स्योर ल म त हान्दी हाल्छु नि म त्यस्तो खचा खुचुक हान्दी हाल्छु नि त्यो त खचाखुचुक हान्दी हाल्छु त यस्तो फोटो ल टिकटक बोल्नै दिन यार के गर्ने टिकटकको बिहाइन्ड द सिन चाहिँ देख्नु भयो होला हजुरले ल अब हामीले त भ्यायो है टिकटक सिकटक हानेर भयो अब चाहिँ हामी यहाँ मेन मेन पोइन्टमा जान गइरहेछौँ ओ या म्यान ए फेरि पनि त्यस्तै बाटो आइहाल्छ ए गाइस इट्स टु हार्ड इट्स टु हार्ड ल यहाँ टिकटक म त्यो ठाउँमा चाहिँ धेरैचोटि गएको थिएँ है तर त्यहाँ फोटो सोटो खिचेको थिएन भिडियो खिचेको थिएन आज एउटा फोटो खिचियो त्यहाँ खुसी लाग्यो डर खिच्दै थियो मेरो साथीले फोटो पनि मेरै फोनबाट हो अब उसको फोनबाट त्यस्तो दामी हान्दैन नि त ठिक छ क्या ओ ओ मुस्ताङ जस्तो फिल भयो मलाई अनि ल यता चाहिँ अलिक बाटो हल्का ठिक रहेछ म यो बाटोमा कतिचोटि आइसकेँ नि गाइस तर यो बाटो कहिले सप्रेको देखेन क्या यो बाटो बिग्रेको छ क्या हजुर पनि यो बाटो कहिले बन्ला कसलाई थाहा भयो अरे कमेन्टमा भनिदिनु न मलाई यहाँबाट कति टाढा छ त्यो ठाउँ खोइ त निस्केको अरे बल्ल आधी बाटो आयो भन्छ क्या केटाहरूले झर अझै कति टाढा छ तँलाई थाहा त्यो ठाउँ त्यो ठाउँ कति टाढा छ अझै टाइम आउँछ भन्छ त बल्ल आधी बाटो आयो होला है हामी फ्युल पनि छ मसँग त्यति साह्रो टेन्सन नि छैन फ्युल नि छ आफ्नै पास बाटो ला च्याउ के झन् यता यतातिर आएपछि झन् ओ माई गड यो ट्राफिकहरूले नि सुखसँग बाँच्नु नदिनु हो नि त आज आज मेरो बर्थडेको दिनै नराम्रो हुन्छ क्या के भन्ने क्या हो है बिहान मन्दिर गएको अब मन्दिरबाट नि फर्काइदियो है अहिले यहाँ अब मेन डेस्टिनेसनसम्म जानु लाग्यो त्यहाँबाट नि फर्काइदियो अब घर जान गइरहेछ हामी खुसी हुँदै माई गड चाँडो विदेश जानु पाए हुन्थ्यो बरु यस्तो ए भगवान् अब त्यही कवाडी बाटो फेरि फेरि निहारु मुख हिँड्दै फर्किँदै ओके कहाँ चाहिन्छ गुम्बा गइरहेको नि ठ्याक्क हामी आउने बेलामै उस भइदिरहेको के बन्द भइदिरहेको यस्तो झ्यालो नि झ्यालो नि के जालास ससुरालीमा भगाइहाल्नु पऱ्यो माइलर टाइट मारो भाइ साथीहरूले अब यहाँ टिकटक हान्ने कुरा गरेर स्कुटरबाट झर्नु नि पऱ्यो क्या ल स्कुटरमा बस्दो बस्दो चाकै दुखिसक्यो अरे बर्थडे राम्रै भइरह्यो यार अब के भन्ने यस्तो ठिकै भइरह्यो ल डेस्टिनेसन पुग्न पाएन के अरे सबभन्दा खुसीको कुरो डेस्टिनेसन पुग्न पाएन त्यही खुसी छ त्यही खुसी छ ढुक्क ढुक्क हाम्रो हाम्रो पोखरामा यस्तो सुविधा नि छ हाम्रो पोखरा राम्रो पोखरा हाम्रो हाम्रो पोखरा राम्रो पोखरा फेरि ब्यान्डेड होला फेरि यो टाइम चिरिप्प पार्यो लाइफ ड्यामेज भयो हो क्या हो लाइफ ड्यामेज लाइफ ड्यामेजको गाइस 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 हियर हैव वन लाइफ ड्यामेज गाइस हियर हैव वन लाइफ ड्यामेज यस्तो गुरे ए सही हो हाउस दिस हाउस दिस हेलो माय गॉड कस्तो कुकुर कस्तो लाग्यो मलाई कमेन्टमा भनिदिनु है कस्तो लाग्यो त्यो कुकुर ओ म्यान नाइस डेरी नाइस ब्युट म्यान बनाउनु ल
भयो अब सके हैन अब जानि हो मेरो उस थै बल्ल है हाम्रो टिकटक बल्ल टिकटक बनाएर भ्या है हाम्रो यहाँ केटाहरू होइन केटी जिस्को यस्तो च्याम्पियन छ एउटा केटी देखेको थियो ल त्यहीसँग पोलिक झ्याम्पेर तिनजना नै हेरे हेलो पिक्चरहरू पुरै नानी छिटो होइन छिटो गर्छौँ फेरि नि भेटौँ है हामी यहाँ त फर्किँदाखेरि मान्छेलाई धन्दै घिसार्दै क्या त्यो धुप्पीले बल्ल खाजा खानु पाइने भयो वेआर ब्याक टु नान बजार है अब हामी पूर्ण सबको सबै त फेभरेट पूर्ण खाजा घरमा गएर खाजा खाइन्छ कता कुमा हो पछाडि पो हो पूर्ण खाजा घर धन्यवाद अगाडि पो आइदियो बोटमै सिग्नेचर हालेर साथीहरूको बाटोमै पेट्रोल सक्यो अरे ल अब हामीलाई बोतल मागेर अनि पेट्रोल लिएर आइज भने बुद्ध चौकबाट कसरी सर्ने पनि खतरा हो क्या मान्छे 100 रुपियाँको पेट्रोल हालेर म पुग्छ चौकै म धनी मान्छेहरू अब मिनरल वाटर किनेर यसको बोतलमा उस भर्नु पर्ला नि अब यसको उसमा हाल्ने भन् न यसको बोतलमा खाएँ मैले पानी होला पेट्रोल पम्पमा आइयो सेकेन्ड टाइम माझ सुदीपले त गिफ्ट ल्याएन मैले गिफ्ट ल्याइदिँदैछु सुदीपलाई गो तिनीहरूले नदेखाइकन सुनेर हिँड्ने है तिनीहरूलाई ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ बसिरहेको तिनीहरू जोराहरू मेरो मोबाइलको ब्याट्री पनि सक्यो यो सुदीप झाटके भालले 100 रुपियाँको पेट्रोल हालेर वहाँ पुगेर ल छिटो हिँड्न न ए भोकला मान्छेले भ्लग बनाएछ पुरा स्कुटर गुडाउँदै वहाँ वहाँ रोकेको वहाँबाट डोराउँदै डोराउँदै आइदिइरहेको राइट नाउ वी आर ए हामी यहाँ युट्युब ब्लग राइट नाउ वी आर फाइन्डिङ आवर डेस्टिनेसन है दाजु माइ लोड हाम्रो उस आयो हजुरहरूलाई स्लाइस मनपर्छ कि दिउ मनपर्छ कोक मनपर्छ एउटा कमेन्ट गर्ने तल कमेन्ट बक्समा सुप पनि आयो सुप पनि आयो है हाम्रो अब मेन आइटम आउनुभयो कि मिक्स मेन आइटम मोमो मेन आफैले हालेर ब्याक टु बिएनएस डान्स स्कुल गाइज म तर मान्छे हिरो त हिरो हो है बन्दै नबनेको फिल्मको हिरो भएर पो तना भयो यसो म यसो कुनै म्युजिक भिडियो मुभी भिडियोमा बाई बाई एमजी ब्लग मलाई ब्लग सबले लाइक सेयर सब्सक्राइब गरिदिनु होला अन्त ओके ल लेट्स गो ल ल म चाहिँ अब हामी चाहिँ अब सुदीपको घर गर सुदीप भनेको त मेथ्स ब्लगको घर गर ओके वेयर यर सक्षम टोल बर्थडे बोय के छ नमस्ते आन्टी थ्याङ्क यू आन्टी थ्याङ्क यू यसले त टोकिदिन्छ है हात चलाएर भिडियो बनाउँदै नि क्या आन्टी युट्युबको लागि ल हामी एउटा निस्केमा अब ल म अब घर आएँ यहाँ चाहिँ अब खतरा भव्य स्वागत हुन्छ मेरो खै दिन बालाई पनि बोलाउनु न त कविता दिदी है कविता दिदीको लागि अझै यो पिस जुन खाइदिनुहुन्छ कविता दिदीले मोमो भाइ मोमो चलाउने खाएको तर घर पनि मोमो बनाएर आज चाहिँ मोमो पार्टी चलन छ मोमो च्यालेन्ज हो क्या आज वेल गाइज ल है आजको हजुरको ब्लग यस्तो साथीहरू आजको भिडियो पुरै हेरिदिनु भएकोमा एकदम धन्यवाद हजुरहरूलाई अनि थ्याङ्क्स फर वाचिङ प्लिज लाइक कमेन्ट सेयर अनि सर्लक्क यो मेन चिज चाहिँ है यो चाहिँ गरिदिनु होला यो गरेन भने कसम पाप लगाउँछ हजुरलाई
गरिब छ बिचारा तिन दिनसम्म केही खाने भएन धन्यवाद इन्स्टाग्राम फेसबुक टिकटक बारेतिर फलो पनि गरिदिनु होला थ्याङ्क यू भेरी मच हस्त नमस्ते सलाम।